योगिनो यस्यं तेमनो विदो सुरा सुरा गणा देवाय तस्मै नमः श्रीमा चंदन चर्चित जलवापु शुक्लं मरमल्लिका माला अलंकृत कुंडलं परिग्ला सन्मुक्त बलि शोभिता सर्व ज्ञान निदान पुस्तक धारे रुद्राक्ष माला धरि वाग्देवी वदन मुदेक्षे तुमे तरलोक्य माता चिरं मोकं करोति वासलं मंगलगत एतत्कृपातमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासेमि तत्तेजस्य प्रसाद गच्छामि नारायण कथामिमं। साथीहरू हजुरहरूले फूल पुष्पाञ्जली चढाउनु श्री स्वस्तानीको श्री स्वस्तान परमेश्वरीको नाम स्मरण गरेर उहाँको मूर्ति अनुसारतर्फ हजुरहरूले पुष्पाञ्जली अर्पण गर्नुहोस्। अब म हजुरहरूलाई आज दोस्रो दिन दोस्रो अध्याय सुनाउँदैछु, ध्यानपूर्वक सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्प जलमय छँदा परब्रह्म स्वरूप विष्णुको नाम नाभिदेखि सहस्त्र दल कमल उत्पन्न भयो। त्यस कमलमा वर्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए त्यस वखतमा विष्णुका काने गुजीबाट बडा पराक्रमी मधुकैडप भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा वर्मा बसेको सहस्त्र दल कमल नेर पुगी कमलको डाँठ देखियो र कमलको डाँठलाई समाति माथि गए। वर्मालाई देखेर वर्मालाई खसाल्न तयार भए। तब वर्मा डराइकन योगमायाको आराधना गरे। श्री जगत जननी योगमाया प्रकट हुनुभयो र विन्ती गरे, हे ईश्वरी विष्णुलाई जाग गराइदिनु होस्। वर्माको यस्तो विन्ती सुनि विष्णुलाई जाग गराइदिनु भयो। श्री विष्णु जाग भएर मधुकैटपलाई देखिए। क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधुकैटप दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष स्वयं वरदान माग भनी विष्णुले आज्ञा गर्नुहुँदा त्यो सुने मधुकैटप दैत्यले अहङ्कार गरे भने हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला, तिम्रो इच्छा भएको वरदान हामीसँग माग भनेर यस्ता वचन मधुकैटपको सुनि विष्णु आज्ञा गर्नुहुन्छ। म हे दानव हो म व्रत माग्दछु तर बाचा गरेर मात्र भन्ने विष्णुको वचन सुनेर मधुकैटप दैत्यले तिमीले मागेको वर हामी अवश्य दिउँला भनी बाचा गरे। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो अरू थोक के वर मागु, तिमीहरू दुवै मेरा हातदेखि मर। यस्ता विष्णुको वचन सुनि मधुकैटप दैत्यले भने हे विष्णु तिमीले कपट गरी हामीसँग वर माग्यौ, तापनि हामीले बाचा गरिसकेका छौँ, अब वर दिन्छौँ भने र विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवैलाई काठमा लिएर यहाँ हेलैसँग मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारले पानी जमेझै समुद्रका जलमा जमी पृथ्वी भएन, मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले जब संसार सृष्टि गरौँ भने पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूवरलोक एक, भूर्लोक दुई, स्वरलोक तिन, महरलोक चार, जनलोक पाँच, तवलोक छ, सत्यलोक सात, यति माथिका लोक भए। अब तलका तल एक, वितल दुई, सुतल तिन, तलातल चार, महातल पाँच, रसातल छ, पातल सात, यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। अब सात दीप पनि सृष्टि हुने कुन कुन भने जम्बुदीप एक, पुलक्ष्य दीप दुई, सालमली दीप तिन, कुश दीप चार, क्रौच दीप पाँच, साग दीप छ, पुष्कर दीप सात, यति यदि यति सात दीप सृष्टि गरिसकेपछि सात समुद्र सृष्टि गरे। सात समुद्र कुन कुन भने छारोद समुद्र एक, इछुर सोध समुद्र दुई, सोरोद समुद्र तिन, घृतोद समुद्र चार, क्षिरोद समुद्र पाँच, दधिमर मण्डोद समुद्र छ, सुतदोदक समुद्र साथी सात समुद्र पनि सृष्टि गरे। जम्बु दीप क्षीर क्षिरोद समुद्रले व्यस्तित छ, त्यहाँ अग्नि निधि राज राज्य गर्दछन्। दोस्रो पल्छ दीप इच्छु र सोध समुद्रले व्यस्तित छ, त्यहाँ इद्म दीप राज राज्य गर्दछन्। तेस्रो सालमली दीप सुरोद समुद्रले व्यस्तित छ, त्यहाँ यज्ञ बाहु राज राज्य गर्दछन्। चौथो कुशदीप घृतोद समुद्रले व्यस्तित छ, त्यहाँ हिरण्य
हिरण्य रेत राज गर्दछन् पाँचौ क्रौच दीप क्षीरोद समुद्रले व्यस्तित छ त्यहाँ धृत पृष्ठ राज राज्य गर्दछन् छैठौ साग दीप दधी मण्डोद समुद्रले व्यस्तित छ त्यहाँ मेधा तिथि राज राज्य गर्दछन् सातौ पुष्कर दीप सुगोदक समुद्रले व्यस्तित छ त्यहाँ भोती होत्र राज राज्य गर्दछन् जम्बु दीपकको विस्तार अक्ष योजन छ यो कमल गठा जस्तो गोल छ यसमा नौ नौ हजार योजन विस्तारका नौ खण्ड छन् यस्ता तरहको पृथ्वी सृष्टि गरे फेरि अष्ट पर्वत सृष्टि गर्न थाले कुन कुन भने सुमेरु पर्वत एक गन्धमादन पर्वत दुई कैलाश पर्वत तिन हिमालय पर्वत चार त्रिकुट पर्वत पाँच चित्रकुट पर्वत छ चन्द्रकुट पर्वत सात चन्द्रान्त पर्वत आठ यति पर्वत सृष्टि गरे हे अगस्त्य मुनि अब ब्रह्मा अब प्राणी सृष्टिहरू भने मनमा इच्छा हुँदा श्री महादेवको गई तपस्या गरे दिव्य बाह्र हजार वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रसन्न भई हे वर्मा तिम्रो भक्तिदेखि म सन्तोष भए भर माग भने आज्ञा गरेको सुन्दर वर्माले महादेवको नाना किसिमको स्तुति गर्न थाले हे परमेश्वर तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार नमस्कार छ फेरि एक मूर्तिले तिन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ फेरि सम्पूर्ण संसारको धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ हे परमेश्वर तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला तिम्रो प्रसादले भुवन पातल दीप समुद्र सृष्टि गरिसकेँ अब प्राणी सृष्टि गर्न सकुँ यदि वरदान पाऊँ भनी विन्ती गर्दा श्री महादेव आज्ञा गर्नुहुन्छ हे सुर श्रेष्ठ प्राणी सृष्टि गर्न सक्ने छौ भने वरदान दिए तापछि ब्रह्माले मनमा हर्ष भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा सृष्टि गर्न भनी गए महादेव अन्तर्धान हुनुभयो ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक ब्रह्मलोक विष्णुलोक उमालोक स्कन्दलोक नानालोक सृष्टि गर्दा भई यी सबमा धर्मलोक सबैभन्दा माथि सृष्टि गरे सुमेरु पर्वतका पूर्व भागमा अमरावती सृष्टि गरे आग्नेय भागमा सुतावती सृष्टि गरे दक्षिण भागमा यमपुरी सृष्टि गरे नैऋत्य भागमा कृष्णावती सृष्टि गरे पश्चिम दिशामा श्रद्धावती सृष्टि गरे वायव्य दिशामा गन्धावती सृष्टि गरे उत्तर दिशामा अलकापुरी सृष्टि गरे ईशान कोणमा यशोमती सृष्टि गरिसकेपछि स्थावर जङ्गम सृष्टि गरे फेरि प्राणी सृष्टि गर्न लागे पहिले कश्यप प्रवृत्ति एक सय ऋषिहरू मनले चिताउँदैमा सृष्टि भए हे अगस्त्य मुनि भनी कुमारले भन्दा अगस्त्य मुनि भन्दछन् हे कुमारजी तिम्रो वचन रूपी अमृत रस मेरा कान रूपी जिगरले बारम्बार पिउन खोज्दछ सृष्टिका कुरा सुने अब देवता दैत्य मनुष्यहरू कस्ता रितसित सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा लाग्यो आज्ञा गर्नुहोस् भन्ने अगस्त्य मुनिले भनेको वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि कश्यप ऋषिका पत्नीहरू अदिति एक दिति दुई तनु तिन चार घोर पाँच सिन्हिका छ क्रोधा सात प्रादा आठ बलिष्ठा नौ भिन्नता दश कपिला एघार कद्रु बाह्र मनु तेह्र जना यस्ता नाउँ गरेका शील स्वभावले पूर्ण थिए नीतिका गर्भबाट हिरण्य कश्यपको प्रवृत्ति दैत्यहरू जन्मन गए अदितिका गर्भबाट चन्द्र सूर्य इन्द्र प्रवृत्ति तेत्तिस कोटि देवताहरू जन्मन गए धनुका गर्भबाट गन्धर्वहरू जन्मन गए सिंहका गर्भबाट राहु जन्मन गए क्रोधका गर्भबाट क्रोध जन्मन गए प्रादाका गर्भबाट रम्भा तिलोत्तम उर्वशी प्रवृत्ति अप्सराहरू जन्मन भए मनुका गर्भबाट परमार क्षेत्री वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मन गए वरिष्ठ र बिन्ताका गर्भबाट अरुण गरुड मयूर सम्पाती चखे वा कोकिल जीवन दीप धोबिनी मुनिया राजहंस परेवा सुगा मैना भँगेरा लाटुको सेरो भद्राई पित्रा कालिज कुखुरा अग्नि जुरेली प्रवृत्ति पंक्षीहरू जन्मन गए कपिलका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैंडा भेडा खरायो बदेल भालु आदि चार खुट्टे प्रवृत्ति पशुहरू जन्मन गए
पद्रुका गर्भबाट शेष नाग अनन्त नाग वासुकी नाग महापद्म नाग महापद्म नाग कुलिक नाग कर्कोट कर्कोटक नाग तक्षक नाग शङ्ख नाग याग नाग र छातीले गत्रेर हिँड्ने सरेश श्रीपहरू जहाँ सर्पहरू जन्मन गए हे अगस्ते ऋषि यस्तै किसिमले देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखेपछि ब्रह्माले अब यिनीहरूलाई आर सृष्टि गर्नु पर्यो भन्ने मनमा लिएर धान जौ तिल प्रवृत्ति नामका नाना किसिमका अन्न सृष्टि गर्दा भए हे ऋषि अब म ती कथाहरू सम्पूर्ण भन्न कहाँ समर्थ छु र तर पनि संक्षेपले कहन्छु अरू कुराहरूको वर्णन जो छन् तिनीहरू पुराणादिहरूबाट सुन्न पाउनेछौ सृष्टिको वर्णन संक्षेपले यति मात्र भने अब तिमीलाई जुन कुरा सुन्न कन इच्छा छ भन भनेको कुमारको आज्ञा सुनेर अगस्त्य ऋषि बिन्ती गर्दछन् हे पार्वती पुत्र कुन कुन भुवनमा कुन कुन देवताहरू छन् दिक्पालहरू कसो गरेर हुन गए ती सम्पूर्ण आज्ञा गर्नुहोस् अगस्त्य ऋषिको यस्तो बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ हे ऋषि श्रेष्ठ कैलाश भुवनमा सदाशिव हुनुहुन्छ वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ सत्य भुवनमा मौजुद ध्रुव भुवनमा ध्रुव ऋषि छन् नैऋत्य भुवनमा अरू ऋषि छन् यति भुवनहरूका कुरा कहीँ अब दिक्पालहरू भएको वर्णन गर्दछु सुन कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर महादेवको धेरै कालसम्म दुःख सही ठुलो तपस्या गरे श्री महादेव प्रसन्न हुनुभयो र हे इन्द्र तिम्रो तपस्यादेखि म खुसी भएँ भन्ने आज्ञा भई स्वर्गका राजा भयो भन्ने वरदान दिई पूर्व दिशाको दिक्पाल बनाई अमरावतीको अधिपति गराई पठाउनु भयो फेरि एउटाले गएर त्यसै गरेर तपस्या गर्दा भए श्री महादेव प्रसन्न भएर अग्नि भन्ने नाम राखी आग्नेय कोणको दिक्पाल भए भने शुद्धावतीको अधिपति बनाई पठाए त्यसपछि अर्कोले गएर त्यसै गरेर तपस्या गरे श्री महादेव प्रसन्न हुनुभयो र यम भन्ने नाम राखेर दक्षिण दिशाको अधिपति गरी यमपुरीमा पठाए फेरि अर्काले गएर त्यसै गरी तपस्या गरे र श्री महादेव प्रसन्न हुनुभयो र नैऋत्य भन्ने ठाउँमा राखेर नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गराई पठाए फेरि अर्काले त्यसै गरी तपस्या गरेर श्री महादेव प्रसन्न हुनुभयो र वरुण भन्ने नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भने श्री श्रद्धावतीको अधिपति गराई पठाए 49 वायुहरूले पनि त्यसै गरेर तपस्या गर्दा तिनीहरूको तपस्याबाट पनि श्री महादेव साह्रै प्रसन्न हुनुभयो र प्रत्यक्ष भई के इच्छा छ सोही वर माग भन्ने आज्ञा भयो श्री महादेवबाट आज्ञा भएको सुनेर 49 वायु बिन्ती गर्दछन् हे प्रभु हामीहरू सबैजना एकै हुन सकौँ फेरि हामीहरूलाई कोही पनि देख्न नसकौँ बलमा पनि कसैले जित्न नसकौँ तर हामीहरू आएको शब्द मात्र सुनौँ भन्ने बिन्ती गर्दा श्री महादेवले पनि तथास्तु तिमीहरूले भने जस्तै होला भनी वरदान दिनुभयो र वायु भन्ने नाम राखी वायव्य कोणको महावतीको अधिपति गराई पठाए त्यसपछि एउटाले त्यसै गरी अत्यन्त दुःखका साथ तपस्या गर्दा भए त्यसमा पनि श्री महादेव प्रसन्न हुनुभएर कुबेर भन्ने नाम राखेर उत्तर दिशाको दिक्पाल भयो भनेर अलकापुरीको अधिपति गराई पठाउँदा भए फेरि एउटाले गएर सोही बमोजिम गरिकन तपस्या गरेर श्री महादेव अत्यन्त प्रसन्न हुनुभयो र अनि विश्वकर्मा भन्ने नाम राखेर शिल्पकलाको जनक भयो भनेर ईशान कोणको दिपाल तथा यशोवतीको अधिपति गराई पठाए हे अगस्त्य ऋषि दिपालहरूको वर्णन संक्षेपले भने इति श्री स्कन्द पुराणे केदार खण्डे माघमत्मे कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरे व्रत कथा दिक्पाल वर प्रधान नाम द्वितीय अध्याय हरि हरि तपाईँहरूलाई कथा मैले वाचन गरेर सुनाएँ अब सबैले फेरि आफ्नो आफ्नो मनले आफ्नो आफ्नो हातमा फुल अक्षता लिएर सबै आफ्नो आफ्नो ठाउँमा धैर्यतापूर्वक भन्नुहोला म पुष्पाञ्जली भन्न गइरहेको छु उपनयेतु मङ्गल सकल जगन मङ्गलमय श्रीमान दिनकर किरण निवोदित नवनलिन दल निवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी शस्य शालिनी
दशस्य छोवरैतो ब्रह्मणा सन्तु निर्भये अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदाना सन्तु जीवन्तु सरदं शतं एत्रैव गङ्गा यमुना तत्र बुधपक्षिन्तु ओ सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यततुतो दरकस्था प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्र वृता या वीणावरणं नमनीतकराया श्वेत पद्मासना या वरमासित शङ्कर परवृत्तिवर देवय सदा पण्डिता सामं पातु सरस्वती भगवती निशेषनदाट्यापा कायेन वाच मनसिन्द्रियेण वा बुद्ध्यात्म वा प्रकृति स्वामत् करोमि यत् सकलं प्रश्नै नारायण इति समर्पयेत्। बलियो श्री स्वस्तानी परमेश्वरी को जय। बलियो श्री शिवाजी को जय। बलियो श्री वर्मा विष्णु महेश्वर को जय। बलियो 33 कोटि देवता को जय। बलियो सुम्ब निस्तुम्ब दानवादी को जय। श्री स्वस्तानी माता परमेश्वरी को जय। धन्यवाद हजुरहरुलाई मैले कथा श्रवण गरेर सुनाए। आजबाट श्री स्वस्तानी आजलाई द्वितीय अध्यायबाट म बिदा हुन चाहन्छु। हस्त प्रणाम। शुभरात्रि। बेनामी छ यो मन पनि झुक्किएर दुखी हाल्छ रुने अझै कति पोर एकदिन आँसु झरिहाल्छ बेनामी छ यो मन पनि झुक्किएर दुखी हाल्छ रुने अझै कति पोर एकदिन आँसु नै सुकिहाल्छ सम्झिएउ कि तिमीले भनी बारुकीले बताइदियोस् सम्झिएउ कि तिमीले भनी बारुकीले बताइदियोस् जिन्दगीमा बाँच्नु नहो यति भए पुगिहाल्छ जिन्दगीमा बाँच्नु नहो यति मात्रै पुगी यति भए पुगिहाल्छ। हजुर नमस्कार अनि अभिवादन। म इन्दिरा केसीको तर्फबाट यो आवाज सुन्दै हुनुहुन्छ हजुरहरूले इजरायलको तेल अभिबाट हो भने मेरो घर नेपाल काठमाडौँ। हजुर मेरो साथमा आज निर्मला दङ्गालजी हुनुहुन्छ भने निर्मला दङ्गालजीको साथमा म इन्दिरा केसी सदा चाहिँ आजको विवाह पनि हजुरहरूले लेखिएका साहित्य विधा परदेशीका कलहहरू प्रोग्राममा कार्यक्रममा हामी दुईजना उपस्थित भइसकेका छौँ। हजुरहरूले हातले लेखिएका रचना लेख गजल सुन्ने र सुनाउनको लागि म र निर्मलाजी उपस्थित भइसकेको यहाँलाई जानकारी गराउँदछौँ। र हजुर नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अनलाइन कार्यक्रममा देश तथा विदेशबाट पाल्नुहुने आदरणीय श्रोता मित्रहरूमा म आजको बिहिबारी बसाई यस साहित्यिक विधा परदेशीका कलमहरूमा हजुरहरूलाई साहित्यिक सलाम पनि गर्न चाहन्छु भने हजुरहरूलाई न्यानो न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। साथै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारलाई नै मेरो तर्फबाट साहित्यिक सलाम साथै न्यानो न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। हँसाइरहन्छ कहिले रुवाइरहन्छ हँसाइरहन्छ कहिले रुवाइरहन्छ जिन्दगीले सबै प्रश्न उठाइरहन्छ जिन्दगीले सबै प्रश्न उठाइरहन्छ। हजुर नमस्कार म निर्मला दङ्गा यो आवाज सुनिरहनु भएको छ इजरायलको सिक्किमबाट भने यस समस्या नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण सम्पूर्ण श्रोता मित्रहरूलाई www.radioprayas.com लगन गरेर सुनिरहनुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूमा अनि नमस्कार साथै साहित्यिक सलाम भन्न चाहन्छु। साहरू आज बिहिबारको बसाइरहेको छ साहित्यिक विधा अन्तर्गत परदेशीका कलमहरू हामी मित्र इन्दिरा केसीजीको साथमा प्राविधिक रूपबाट वन्दना सेराइजीको साथमा म निर्मला दङ्गा पनि यहाँहरू सामु उपस्थित भइसकेको छु र हजुरहरूले आफ्ना मनका भावनाहरू छोडेर हामीहरू समक्ष यहाँ राख्न सक्नुहुनेछ। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा तपाईँहरूकै एकमात्र साथी अनलाइन साथी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा भने मैले यहाँ साथीहरूको तयारी भएर आउनुभएको नामहरू देखिरहेको छु। साथीहरू कार्यक्रममा
गाई भइसकेपछि न्युजमा बसिदिनु होला र आफ्नो सत्तरी नाम र सत्तरी तस्बिर राखेर आइदिनु होला भनेर यहाँसँग अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. मैले यहाँ एकजना मित्रको नाम लेखिसकेको छु, रोजी त्रिपाठीजीको, म उहाँलाई स्वागत गर्न चाहन्छु. हेलो रोजीजी. हजुर नमस्कार, अनि स्वागत छ हजुरलाई. नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा. हजुरले पनि आफ्नो मनका भावनाहरू गरेर पक्का पनि ल्याइसक्नु भएको छ आजको हाम्रो यस विवादको कसाईमा साहित्यिक विधामा. हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र? हजुर निर्मलाजी, म अहिले हार्टिङबाट बोल्दैछु. धन्यवाद. र अबको यहाँ आवाज पुर्याउनुहुन्छ रोजी त्रिपाठीजीको रेडियो प्रयासमा. अगाडि बढ्नु होला मित्र. धन्यवाद. धन्यवाद निर्मलाजी, सन्तानिकाज्यू निर्मलाजी र इन्दिराजीलाई, र प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने वन्दनाजी लगायत नमस्ते नेपालमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी साथीहरूमा मेरो साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु. र आजको यस साहित्य विधाको प्रदेशका कलमहरूका आजको यस दिनमा मलाई पनि आफ्नो केही रचनाहरू दर्शन गर्ने मौका दिनुभएकोमा नमस्ते नेपाल पत्रकारमा धन्यवाद दिन चाहन्छु. र म आफ्नो कविता छ एउटा, म त्यो हजुरहरूको माझमा सुनाउन गइरहेको छु. यसको शीर्षक छ खै सोच्दैछ यो मन. केटाकेटीहरूले खेलेको यो मन सँगै दौडिदिन्छ यो मन. केटाकेटीहरूले खेलेको यो मन सँगै दौडिदिन्छ यो मन. कन्या तन्दुरीहरूले गाएको गीतको भाका सँगै नाचिदिन्छ यो मन. नसा नसुरलुममा डुबेकाहरू सँगै मधुर हुन्छ यो मन. सुन्दैछ यो मन. कसैले हेला गरेमा रोइदिन्छ यो मन. कसैले हेला गरेमा रोइदिन्छ यो मन. कसैले सान्तो नदिएमा खुर्किदिन्छ यो मन. कसैको न्याय नमाएमा यो मन. खै के सुन्दैछ यो मन. किन बालककालको बालपन भुल्न सकिएन. किन बालककालको बालपन भुल्न सकिएन. किन युवा उमेरको दृष्टि परिवर्तन गर्न सकिएन. भन्थे उमेर सबै स्वभाव पनि परिवर्तन हुन्छ. तर म परिवर्तन हुनै सकिनँ. तर म परिवर्तन हुनै सकिनँ. है के खोज्दैछ यो मन. अस्त धन्यवाद साथीहरू. मेरो एकपरे गीत पाएको भएको कारणले गर्दाखेरि मैले पुरा सुनाउन पाइनँ. त्यसको लागि क्षमा चाहँदै म यहाँहरूको हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु. रोजी त्रिपाठीजी हुनुहुन्थ्यो, आफ्नो मनका भावनाहरू हामी समक्ष राखेर गइसक्नु भयो. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको कलमहरू यसरी नै अगाडि बढिरहनु भन्न पनि चाहन्छु. र यहाँ अर्को मित्रलाई म स्वागत गर्न चाहन्छु. साथीहरू आफ्नो प्रस्तुति लिएर आउनु भएको छ भने हामीलाई म्यासेज बक्समा नाम दिँदै गर्नुहोला. हजुरहरूलाई क्रमशः हामी बोलाउने नै छौँ. हाम्रो समय रहेको छ, डेढ घन्टाको समय रहेको छ हजुरहरूलाई. यसपछि हामी कार्यक्रमको निर्धारित समयपछि बोलाउन असमर्थ हुनेछौँ. त्यसैले सुझमय नामहरू साथ दिनुहोला हजुरहरूलाई इच्छा छ भने. भन्दै मैले यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु. उहाँ हुनुहुन्छ सीमा कार्कीजी. हेलो निमाजी, नमस्कार. हजुर धन्यवाद. हजुर पनि हाम्रो नियमित श्रोता हुनुहुन्छ, सहभागी हुनुहुन्छ, सधैँ हाम्रो कार्यक्रममा यसरी नै उपस्थित भइदिनुहुन्छ. यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आज पनि आफ्नो प्रस्तुति अवश्य लिएर आउनुभएको छ. हजुर चाहिँ आफ्नै रचना लिएर आउनुभएको छ मित्र. मेरो आफ्नै रचना पहिले पनि एकपटक भनेको छु मैले यो. हजुर फेरि पनि भन्न सक्नुहुन्छ. अबको आवाज रहेको छ भीमा कार्कीजीको रेडियो प्रयासमा. अगाडि बढ्नुहोस् मित्र. धन्यवाद. धन्यवाद मेरो मित्र इन्दिरा द अनुगमनमा रहन समस्त नेपालमा रहने सम्पूर्ण साथीहरू लगायत रेडियो प्रयास सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म भूमा कार्कीको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन भन्दै एउटा सानो आफ्नै रचनामा एउटा सानो रचना लिएर आएको छु. म प्रस्तुत गर्न गइरहेको छु. एक्लै बस्छु सङ्घर्षमा जति गर्न परे पनि
एक्लै गर्भ संघर्षमा जति गर्न परे पनि पर्दिनमा अरूको भर एक्लै मर्न परे पनि पर्दिनमा अरूको भर एक्लै मर्न परे पनि बाँच्नुको नै के अर्थ भो जिउने आशा टुटेपछि बाँच्नुको नै के अर्थ भो जिउने आशा टुटेपछि चोट किन दिनु पर्यो वचनले नै कुटेपछि चोट किन दिनु पर्यो वचनले नै कुटेपछि नथा मिन्छन् आँसु मेरा दिल दुखेर छुटेपछि नथा मिन्छन् आँसु मेरा दिल दुखेपछि के लाग्छ र रुँदा रुँदै आँसु कोमल फुटेपछि के लाग्छ र रुँदा रुँदै आँसु कोमल फुटेपछि जाली रहेछ तिम्रो मन पहिला थाहा थिएन जाली रहेछ तिम्रो मन पहिला थाहा थिएन कुरा काट्दै हिँड्छौ जस्तो मलाई लाग्थेन कुरा काट्दै हिँड्छौ जस्तो मलाई लाग्थेन चिप्लो चिप्लो बोली मानी स्वार्थ हुने रहेछ चिप्लो चिप्लो बोली मानी स्वार्थ हुने रहेछ तिमीलाई आफ्नो भन्नु मैले व्यर्थ हुने रहेछ तिमीलाई आफ्नो भन्नु मैले व्यर्थ हुने रहेछ धन्यवाद सम्पूर्ण मित्रहरूमा मलाई टाइम दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई शुभ रात्रि भन्दै बाबाई हजुर धेरै धेरै धन्यवाद भीमा कार्तिकजीलाई यहाँको धेरै राम्रो आफ्नो भावनालाई व्यक्त गर्नुभएको थियो जे होस् उहाँले लेख्नुभएका ओडिङहरू एकदमै मिठो अनि मार्मिक पनि थियो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यस्तै कलमी हातहरू जहिले पनि अगाडि बढुन् यहाँलाई अग्रिम शुभकामना पनि म दिन चाहन्छु अनि यस्तै गरी हाम्रो धेरै साथीहरू अनलाइनमा आइसक्नु भएको छ मित्रहरू हजुरहरू हतारमा हुनुहुन्छ भने अवश्य पनि म हतारमा छु भनेर हजुरले नाम दिनुहोला हतारमा हुने मित्रहरूलाई हामीले पहिले नै टाइम दिनेछौँ र हामी वेलकम पनि गर्नेछौँ ए हजुर भन्दै मैले यहाँ धेरै साथीहरूको इनबक्समा नाम देखिसकेको छु र अहिले हाम्रो लाइभ प्रसारण पनि भइरहेको छ हजुरहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ www.radioprize.blogpost.com लगन गरे पनि यहाँले सुन्न सक्नुहुन्छ भने नेपाली समय www.radioprize.com 5:15 लगन गरेर सुन्न सक्नुहुनेछ हजुर भन्दै फेरि म साथीलाई बोलाउन चाहन्छु उहाँ साथीको नाम यहाँ आइसकेको छ आयुष राजगिरीजी हेलो नमस्कार आयुष राजगिरी हेलो आयुष राजगिरी हजुर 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 नमस्कार हजुर नमस्कार मित्र हजुरलाई म इन्फर्म गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको यस बिहिबारे बसाई प्रदेशिका कलमहरूमा र हजुरले पनि केही एउटा कोसेली लिएर आइसक्नु भएको छ होला यो आवाज हजुरले कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र हजुर म दुवा कतारबाट बोलिरहेको छु हजुर मेरो लागि त हजुर आयुष राजगिरी परिचितै हुनुहुन्छ हाम्रो मित्र अब श्रोता मित्रहरूको लागि छोटो परिचय दिन सक्नुहुन्छ प्लिज हजुर मेरो हेलो आयुष राजगिरी हजुर उहाँको नेटको प्रब्लम भयो जस्तो छ उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ केही छैन उहाँलाई फेरि पनि म टाइम दिने नै छु र म अर्को साथीलाई वेलकम गर्न चाहन्छु उहाँ हुनुहुन्छ सविता अधिकारीजी हेलो नमस्कार सविताजी हजुर नमस्कार मित्र हजुरलाई वेलकम गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा मित्र हजुरले यो कहाँबाट दिँदै हुनुहुन्छ ल यो हजुरको आवाज सविताजी हजुरलाई मैले यहीँ रोक्न सफल भएँ किनभने आयुष राजगिरी आइसक्नु भएको छ अवश्य पनि हजुरलाई फेरि टाइम दिनेछु हजुर आयुष राजगिरीजी हजुरले छोटो परिचयको साथमा आफ्नो रचना के लिएर आउनुभएको छ परिचयको साथमा हजुरको आवाज रेडियो प्रेसमा हजुर अगाडि बढ्न सक्नुहुन्छ प्लिज मित्र धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद छ सर्वप्रथम नमस्ते नेपालको सम्पूर्ण मित्रहरूलाई मेरो रातिकालीन शुभ सन्ध्या नमस्कार भन्न चाहन्छु मेरो आयुष राजगिरी घर झापा बिर्तामोट हाल खाल कतार दुवारबाट हजुर हजुर मेरो एउटा सानो बदल छ बदल लिएर आएको छु हजुरहरूसम्म चाहिँ म बदल राख्न गइरहेको छु म भुल्न कहाँ सक्छु र बाटो नेपालको म भुल्न कहाँ सक्छु र बाटो नेपालको किल्ला किल्ला फाँटा फाँटा बाटो नेपालको यो धरातलमा छाडी कहीँ जान्न आमा यो धरातलमा छाडी कहीँ जान्न आमा दिए पनि स्वर्ग मलाई साटो नेपालको भोगो 84 व्यञ्जन चाहिँदैन मलाई भोगो 84 व्यञ्जन चाहिँदैन मलाई त्योभन्दा त मिठो लाग्छ आँटो नेपालको
अर्काको ठाउँमा फट्याङ गर्नेहरू धेरै हुन्छन् अरे, अर्काको ठाउँमा फट्याङ गर्नेहरू धेरै हुन्छन् अरे, म गोर्खे नै ठिक्छु बरु लाटो नेपालको, हलोलो कुटो अनि कोदालो खेलाउन पाउँदा, हलो कुटो अनि कोदालो खेलाउन पाउँदा प्यारो लाग्छ आफ्नै आत्मा खाएको नेपालको, त्यसैले म सधैँ गर्ने गर्छु, त्यसैले म सधैँ गर्ने गर्छु प्रणाम मेरो प्यारो नेपालको, मेरो प्यारो नेपालको, मेरो प्यारो नेपालको। हस् त धन्यवाद छ सन्त लेखाजी, हजुरले कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ, धन्यवाद। हजुर आयुष राजगिरीजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मार्मिक, वास्तवमा हामी जति टाढा गए पनि आफ्नो स्वदेश छोडेर विदेश गए पनि अवश्य पनि आफ्नो स्वदेशलाई हामी भुल्न सक्दैनौँ। बाहिर जति मिठो खाए पनि आफ्नो देशको आँटो खाएको कहिले पनि हामी भुल्न सक्दैनौँ। एकदमै मार्मिक यहाँको भावना यहाँले लेखेर हामीसँग समक्ष यहाँले प्रस्तुत गर्नुभयो, एकदमै मिठो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने हजुरका यस्तै कलमी हातहरू जहिले पनि अगाडि बढौँ यहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु म र मेरो अन्तर्राष्ट्रिय नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा परिवारको तर्फबाट। फेरि पनि यसरी नै आइदिनु होला, हजुरको रचनाहरू प्रस्तुत गरिदिनु होला भन्दै फेरि पनि म अर्को नयाँ साथीलाई बोलाउन चाहन्छु। उहाँ साथीलाई अघि मैले बोलाइ पनि सकिसकेको थिएँ भन्दा अहिले हाम्रो छोटो विश्राम, साङ्गीतिक विश्राम रहेको छ। साङ्गीतिक विश्रामपछि अवश्य पनि सविताजीलाई म वेलकम गर्न चाहन्छु केही क्षणको लागि।